प्रभु यीशु कृष्ण नाममा जय मसीह हामीहरु क्रिसमसको नजिकमा बडा दिनको नजिकमा हामीहरु आएका छौ अनि हामी बडा दिनको सम्बन्धमा नै एक दुईवटा कुराहरु हामीहरु सुन्ने छौ यो समय संसार भरि नै मानिसहरुले क्रिसमस मनाइरहेका छन् अनि धेरैको लागि चाहिँ यो क्रिसमस चाहिँ क्रिस बिनाको मस भइरहेको छ क्रिसमस दुईवटा शब्दले एउटा चाहिँ क्रिस क्राइस्ट अर्को चाहिँ मस एमएएस एस हुन पनि यसलाई काटेको रहेछ एमएएस चाहिँ मासबाट आएको सेलिब्रेसन उत्सव अनि यो समय चाहिँ क्रिसको उत्सव मनाउने समय हो क्रिसको उत्सव मनाउने समय हो तर आज संसारमा हामीले हेर्यौँ भनेदेखि धेरै मानिसहरूले क्रिसमस मनाइरहेका छन् तर त्यहाँ ख्रिस्ट हुनुहुन्न ख्रिस्ट हुनुहुन्न तर आज संसारमा ख्रिस्टको ठाउँमा मानिसहरूले अरू कुराहरूलाई राखेका छन् जुन कुरोले गर्दा उनीहरूको क्रिसमस चाहिँ त्यो कुरो भएन भनेदेखि उनीहरूको क्रिसमस चाहिँ उनीहरूको लागि एउटा उत्सव हुँदैन खासमा हुनुपर्ने ख्रिस्ट तर आज धेरै मानिसहरूले क्रिसमस ट्री राखेका छन् क्रिसमस ट्री भन्ने नै हो भनेदेखि यो क्रिसमस ट्री भन्ने कुरो चाहिँ एउटा मूर्ति पूजक कुरोबाट आएको कुरो हो जब क्रिस्चियनहरूले पनि क्रिसमस ट्री राख्न लागे यो चाहिँ मूर्ति पूजाबाट आएको हो हामीले हेऱ्यौँ भनेदेखि हामीसँग पढ्ने समय छैन तर तपाईँहरूले लेखिराख्नुभयो भनेदेखि यर्मिया 10 1 5 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ कसरी रुखलाई काटेर ल्याउने कुरो रुखमा सुन र चाँदीका अरू गरगहनाहरू राख्ने कुरो रुखलाई सजाउने कुरोको बारेमा त्यहाँ लेखिदिएको छ अनि यो कुरो चाहिँ एउटा मूर्ति पूजक कुरोबाट आएको हो मिश्र देशमा पनि उनीहरूले रुखलाई त्यसरी सजाएर पुज्ने गर्दथे त्यसरी नै बेबिलोनमा पनि अरू विभिन्न देशहरूमा पनि रुखलाई सजाएर पुज्ने कुरो छ अनि यो कुरो बाइबलमा छैन यो कुरो बाइबलमा छैन तर यो कुरो चाहिँ मूर्ति पूजक देशबाट लिएका कुराहरू हुन् अनि आज कतिजनाको घरमा क्रिसमस ट्री भएन भनेदेखि उनीहरू भन्छन् कि यो पालिको बडा दिन रमाइलो भएन क्रिसमस ट्री छैन रमाइलो भएन कतिले सान्टा क्लज भन्छ सान्टा क्लज चाहिँ यो चाहिँ फादर क्रिसमस यो पनि एउटा मूर्ति पूजक कुरोबाट नै आएको हो ख्रिस्ट येशु चाहिँ हामीलाई अनन्त जीवन दिनलाई उहाँ आउनुभएको हो तर ख्रिस्ट येशुको ठाउँमा उनीहरूले फादर क्रिसमसलाई राखेका छन् किन उनीहरूले विश्वास गर्छन् उनीहरूको विचार अनुसार चाहिँ फादर क्रिसमसले हामीहरूको इच्छाएका कुराहरू पुरा गर्न सक्छ पश्चिमेली देशहरूमा आमा बाबुले छोराछोरीलाई सोध्छन् तिमीहरूलाई के मन परेको छ कि त के छ अनि पछिबाट उनीहरू सुत्न गएपछिबाट आमा बाबुले नै ती कुराहरू त्यो रुखको मुनि राखिदिन्छन् अनि भोलिपल्ट आएर नानीहरू उठ्दाखेरि त ओ राति क्रिसमस फादर क्रिसमस आएछ अनि फादर क्रिसमसले त हामीले मन पराएको कुराहरू ल्याएर राखिदिएछ भनेर त्यसरी क्रिसमस मनाइराखेका छन् क्रिस्चियन आमा बाबुहरूले पनि आज झुट बोलिराखेका छन् क्रिसमस फादर क्रिसमस त त्यो रातो लुगा लगाएर आएको मान्छे होइन त्यसकै बाबु उसकै आमा हो आफ्नै आमा बाबु क्रिसमस फादर क्रिसमस भएर सामानहरू राखिदिन्छ नि राति फादर क्रिसमसले आएर राखिदिएको भनेर झुट बोल्छन् अनि यो क्रिसमसको समयमा धेरै ठाउँमा झुट बोल्ने कामहरू भइराखेको छ क्रिस यो फादर क्रिसमसलाई त जादुगर पनि भन्दो रहेछ जादुगर ऊ त त्यो काठले बनाएको रथमा माथि माथि आकाशमा उड्ने अनि जे मन लाग्यो जे मन लागेको छ त्यही कुरो दिने बताइदिने दिने यसरी जादुगरको रूपमा पनि अनि आज धेरैजनाले
क्रिसमस फादर क्रिसमस भएन भनेदेखि त क्रिसमसै रमाइलो भएन भनेर भन्छन्। 25 तारिकको दिन हामीहरू सहरभरि नै रातो टोपी देख्छौँ, रातो टोपी देख्छौँ। उनीहरूले के गरिराखेको छ? क्रिसमस मनाइराखेको छ। कसरी मनाइराखेको छ? फादर क्रिसमसको त्यो टोपी लगाएर मनाइराखेको छ। उनीहरूले ख्रिस्टलाई, ख्रिस्टको जन्मदिनमा फादर क्रिसमसलाई उनीहरूले पछ्याइराखेको छ। हामी कतिजना भोज बतेरहरू गर्छौँ, भोज बतेरहरू गर्छौँ। यो कुरो नराम्रो होइन, ठिकै छ, राम्रो कुरो। तर भन्न चाहेको कुरो चाहिँ हामीहरूले मनाउने क्रिसमसमा ख्रिस्ट येशु हुनपर्छ। आमेन। हामीले मनाउने क्रिसमसमा ख्रिस्ट येशु हुनपर्छ। त्यसो भए त तपाईँले भन्नु होला नि, यो किन सजाएको त, यो किन सजाएको? किनभनेदेखि यो क्रिसमस चाहिँ ख्रिस्टको उत्सव हो, अनि हामी यहाँ यो सबै सजाइराखेको छौँ किनभने हामी यहाँ यो कुरालाई हामी पुज्दैनौँ, तर हामी ख्रिस्ट येशूलाई पुज्छौँ। आमेन। ख्रिस्ट येशूको जन्मको उत्सव मनाउँछौँ। हामीको क्रिसमसमा चाहिँ क्रिसमस ट्री होइन, फादर क्रिसमस होइन, हामीको हामीको क्रिसमसमा चाहिँ अरू कुरा होइन, हामीको क्रिसमसमा चाहिँ ख्रिस्ट येशू मुख्य व्यक्ति हुनुहुन्छ। आमेन। यसै कारण यो पालिको बडा दिन हामीले मनाउने हो भनेदेखि हामीले यो कुरो जान्न पर्छ कि ख्रिस्ट येशूको बारेमा। प्रियहरू, खालि ख्रिस्ट येशू एउटा बालक भएर जन्मनु भएको कुरो होइन, ख्रिस्ट येशू बालक भएर जन्मनु भएको कुरो होइन, ख्रिस्ट येशू हाम्रो लागि परमेश्वरले दिनुभएको पुत्र हो, पुत्र हो। अनि यसै कारण हामी आज फिलिपी 2 अध्यायबाट हामीहरू 1-2 कुराहरू हामीहरू हेर्नेछौँ। फिलिपी 2:6-11 म यहाँहरूको अगाडि पढ्न गइरहेको छु। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरोलाई एउटा पक्री राख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा पृथ्वीमा र पृथ्वीमुनि भएका हरेक प्राणीले यीशुको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जीव्रले परमेश्वर पिताका महिमाको निम्ति ख्रिस्ट येशूलाई प्रभु पनि स्वीकार गर्नु पर्छ। पावल प्रेरितले यहाँ हामीहरूलाई येशू ख्रिस्टको ख्रिस्ट जन्मको बारेमा, उहाँ आउनु हुँदाखेरि के भयो भन्ने कुरोको बारेमा लेखिदिएका छन्। हामीले जान्न पर्ने कुरो चाहिँ, अघि नै मैले बताएँ कि ख्रिस्ट येशू एउटा बालक भएर जन्मनु भएको मात्र होइन, यसको पछाडि धेरै रहस्यहरू छन्। त्यो रहस्यमा पहिलो कुरो चाहिँ प्रभु येशूले परमेश्वरको बराबरी हुने कुरोलाई पक्री राख्ने वस्तु जस्तो ठान्नु भएन। जब प्रभु येशू ख्रिस्ट मानिस भएर उहाँ बालकको रूपमा जन्मनु भयो, उहाँले आफ्नो त्यो ईश्वरत्वको त्यो बराबरी हुने कुरोलाई उहाँले छोडेर उहाँ आउनुभयो। हामीले हेऱ्यौँ भनेदेखि यसै यहाँ 14:12 तल हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर कसरी लुसिफरको बारेमा हामी यता पढ्न पाउँछौँ। यसै 14:12 ए बिहानको तारा, प्रभातको पुत्र, जो स्वर्गबाट कसरी खसेको छस्, उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसिस। 13 तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लने छु र परमेश्वरको ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र आत्माको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु, म बादलको टुप्पाभन्दा माथि उक्लनेछु र आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। हामी यहाँ देख्छौँ कसरी लुसिफरले यो कुरो चाह गर्दछ। जुन कुरो प्रभु येशूले त्यो कुरोलाई छोडेर उहाँ पृथ्वीमा एउटा मानिस भएर आउनुभयो, त्यो कुरोलाई चाहिँ पक्रिराख्ने कुरो जस्तो ठान्नु भएन, त्यही कुरो लुसिफरले यहाँनिर
खोजेको हामीले पाउँदछौँ। उसले भन्छ यहाँनिर लुसिफरको बारेमा यहाँ लेखेको छ कि तैँले आफ्नो हृदयमा भनिस् म स्वर्गसम्म उक्लने छु र परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरमा सभासदको पर्वतमा म विराजमान हुनेछु। लुसिफरले चाहेको कुरो यो थियो, तर प्रभु येशु त यो कुरोको भागीदार प्रभु येशु हुनुहुन्थ्यो। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु र आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। प्रभु यीशुले सर्वोच्च परमेश्वर जतिको बनाउन पर्दैन थियो, उहाँ पिता जतिको हुन पर्दैन थियो, किनकि पिता पुत्र पवित्र आत्मा त्रि एक परमेश्वर उहाँ परमेश्वर हुनुहुन्थ्यो। र पनि आज मानव जातिको उद्धारको लागि, मानव जातिको उद्धारको लागि, मानव जातिले गरेको पापको त्यो पापलाई धुनलाई, रगत बहाउनलाई उहाँ एउटा बालकको रूपमा उहाँ जन्मनुभयो, अनि उहाँले परमेश्वर जत्तिकै बराबरी हुने कुरोलाई पक्रिराख्नु भएन। उहाँले तपाईँ र मेरो खातिर त्यो कुरोलाई उहाँले छोडिदिनुभयो, त्यो पक्रने कुरोलाई उहाँले छोडिदिनुभयो, अनि उहाँ मानिस भएर यस संसारमा आउनुभयो। सात पदमा हामीले हेऱ्यौँ भनेदेखि सात पदमा चाहिँ तिनवटा कुरा छन्। तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर आउनुभयो। परमेश्वरले आफैलाई रित्याउनु भयो, परमेश्वरले आफैलाई रित्याउनु भयो। यो ग्लासमा पानी छ, यो ग्लासमा पानी छ। रित्याउनु भनेको चाहिँ यो पानीलाई खन्याउनु हो। अनि जब हामी यो पानीलाई खन्याउँछौँ अनि यो चाहिँ रित्तो हुन्छ। प्रभु येशू ख्रीष्ट जब यस संसारमा आउनुभयो, प्रभु येशू ख्रीष्टले आफैलाई रित्याउनु भयो। कति मानिसहरूले के भन्ने गर्छन् भनेदेखि प्रभु येशूले आफ्नो ईश्वरत्वलाई उहाँले रित्याउनु भयो, त्यो होइन। उहाँले प्रभु आफ्नो ईश्वरत्वलाई रित्याउनु भएको होइन, किनकि जब प्रभु येशू यस पृथ्वीमा आउनुभयो उहाँ 100% मानिस 100% ईश्वर हुनुहुन्थ्यो। 100% ईश्वर 100% मानिस हुनुहुन्थ्यो। उहाँ चाहिँ पृथ्वीमा हुँदा चाहिँ मानिस, स्वर्गमा हुँदा चाहिँ परमेश्वर होइन। प्रभु जब जन्मनुभयो उहाँ 100% मानिस 100% ईश्वर हुनुहुन्थ्यो। यसै कारण प्रभु येशू ख्रीष्टको जन्म कन्या मरियमबाट भएको कुरो यो हो। कन्या मरियमको गर्भमा मानिसको वीर्यद्वारा होइन, तर पवित्र आत्माद्वारा उहाँ छाया पारिनुभयो अनि मरियमको कोखमा जन्मनुभयो। मान्छेको कुरो होइन, परमेश्वर ईश्वर हुनुहुन्थ्यो। उहाँले कन्या मरियमको कोखलाई चलाउनु भयो, तर वीर्य मान्छेको होइन, परमेश्वरको वचनद्वारा उहाँ गर्भमा आउनुभयो। यसै हामी देख्छौँ प्रभु येशू ख्रीष्ट 100% ईश्वर 100% मानिस हुनुहुन्छ। उहाँले ईश्वरत्व छोड्नु भएको होइन, तर ईश्वरत्वका कतिवटा कुराहरू उहाँले हाम्रो खातिर छोडिदिनु भएको हामी देख्छौँ। पहिलो कुरो चाहिँ उहाँले छोड्नु भएको कुरो चाहिँ हामीले हेर्यौँ भनेदेखि यहुन्नाको सुसमाचार 17:4-5 यहाँ यसरी लेखिएको छ, जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमी तुल्याएको छु। 5 अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईँको सन्मुख मेरो जुन महिमा थियो त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। प्रभु यीशुले परमेश्वरलाई प्रार्थना गर्दै हुनुहुन्छ, प्रभु यीशुले परमेश्वरलाई भन्दै हुनुहुन्छ, जुन कामको निम्ति तपाईँले मलाई पठाउनु भएको थियो त्यो काम मैले पृथ्वीमा पुरा गरेर मैले तपाईँलाई महिमित तुल्याएको छु। अब पिता, संसारको सृष्टि हुन अघि तपाईँको सन्मुख मेरो जुन महिमा थियो त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। जुन महिमालाई मैले स्वर्गमा छोडेर आएँ, जुन महिमालाई मैले स्वर्गमा छोडेर आएँ, म रित्तिएर एउटा बालक भएर, एउटा मानिसको पुत्र बालक भएर म जन्मिएँ, त्यो महिमाले मलाई फेरि आफ्नो उपस्थितिमा तपाईँले मलाई महिमित पार्नुहोस्।
प्रभु येशु तपाईं र मेरो लागि यस पृथ्वीमा आउँदाखेरि उहाँ रित्तिनु भयो अनि पहिलो कुरा चाहिँ उहाँले आफ्नो महिमा उहाँले रित्याउनु भएको थियो मर्कुस 9:2-4 मा हामीले हेर्यौं भने कि त्यहाँ प्रभु येशू ख्रीष्टको रूप परिवर्तन भएको कुरा हामी त्यहाँ पढ्न पाउँछौ मर्कुस 9:2-4 त्यसको 6 दिनपछि येशूले पत्रुस याकूब र योहन्नालाई उहाँको साथ लिई एउटा उच्च पहाडमा लैजानु भयो त्यहाँ उहाँहरू मात्र हुनुहुन्थ्यो अनि तिनीहरूका सामुन्ने उहाँको रूप बदलियो अनि उहाँको वस्त्र उज्जवल र अति सेतो भए यस्तो कि पृथ्वीमा कसैले पनि धोएर त्यतिको सेतो पार्न सक्दैन त्यहाँ तिनीहरू कहाँ एलिया र मोसा देखा परे र उनीहरू यीशुसँग बातचित गरिरहेका थिए हामी यहाँ देख्छौँ कि प्रभु यीशु ख्रीष्टको रूप परिवर्तन भएको अनि प्रभुका चेलाले देख्दछन् कि प्रभु यीशु ख्रीष्टको लुगा यति सेतो यति चहकिलो भएको कि यहाँ भनेको छ कि पृथ्वीमा कुनै मानिसले पनि धोएर त्यति सेतो पार्न सक्दैन कुनै पनि डिटर्जेन्टले कुनै पनि साबुनले त्यति सेतो पार्न सक्दैन भनेको चाहिँ पत्रुस याकूब र योहन्नाले प्रभु येशू ख्रीष्टको महिमाको एउटा झल्को देख्न सके जुन झल्को चाहिँ प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभन्दा अगाडि उहाँले आफूलाई रित्याउँदाखेरि त्यो महिमालाई उहाँले आफ्नो पिताको साथमा छोडेर आउनुभएको थियो यसले यो कुरो देखाउँछ प्रियहरू आज हामीले ख्रीष्ट सहितको क्रिसमस मनाउनु हो भनेदेखि आज तपाईँहरू मैले बुझ्न पर्ने कुरो परमेश्वरले प्रभु येशूले आफैलाई रित्याउनु भयो दोस्रा कोरन्थी आठको नौ किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ उहाँ धनी हुनुहुन्थ्यो तर पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा आउँदाखेरि प्रभुले आफ्नो त्यो स्वर्गीय वैभावलाई छोड्नुभयो त्यो धनी अवस्थालाई छोडेर उहाँ गरिबभन्दा गरिब भएर आउनुभयो उहाँको जन्म महलमा भएको होइन उहाँको जन्म गाईको गोठमा भयो उहाँ गएको हप्ता हामीले सुन्न लागेको थियौँ कसरी त्यो गाई दुएपछिबाट जुन लुगाले त्यो धुने गर्छ पुस्ने गर्छ त्यो लुगाले उहाँलाई बेरिएको थियो उहाँ तितसम्म तल झरेर आउनुभयो उहाँले खानेकुराहरू राजाको घरका खानेकुराहरू थिएनन् उहाँको खानेकुराहरू साधारण मानिसले खानेकुराहरू थिए 5 रोटी र 2 माछा त्यो सानो केटाले ल्याएको थियो अनि त्यो जौँले बनेको रोटी थियो किनकि जौँ भन्ने कुरो चाहिँ गरिबहरूले खाने खाना थियो प्रभु येशू ख्रीष्टको खाना गरिबले खाने खाना लुगा फाटा पनि गरिबले लाउने लुगा फाटा उहाँ हिँड्न भयो त्यो धुलै धुलो भएको सडकमा उहाँ हिँड्न भयो वचनमा लेखेको छ उहाँको लागि शिर अड्याउने ठाउँ पनि थिएन उहाँ गरिब हुनुभयो किनकि परमेश्वरले आफ्नो धनी अवस्था छोड्नुभयो तपाईँ र मलाई धनी बनाउनलाई उहाँ गरिब बन्न भयो यसै कारण आज ख्रीष्ट सहितको बडा दिन तपाईँ र मैले मनाउनु भनेदेखि ख्रीष्टले गर्नुभएको त्यो धनी अवस्थालाई छोडेर उहाँ गरिब हुनुभएको हामीलाई धनी बनाउनलाई उहाँ गरिब हुनुभएको कुरोलाई हामीले सोच्न पर्छ यहुन्ना छको अडतिसमा प्रभु येशूले आफ्नो इच्छा पनि उहाँले छोड्नुभयो आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट आए ओर्ली आएको होइन तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नलाई आएको हुँ प्रभु यीशु भन्नुहुन्छ आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नलाई म आएको हो मेरो पिताको इच्छा पुरा गर्नलाई म आएको हो हामी सबैजनालाई मनपर्छ आफ्नो इच्छा पुरा गर्न हामीलाई मनपर्छ आफ्नो इच्छा पुरा भएको देख्न हामीलाई मनपर्छ
तर प्रभु येशूलाई पनि त्यो इच्छा त थियो तर पनि प्रभु येशू भन्नुहुन्छ म मेरो मेरो इच्छा पूरा गर्नलाई होइन मेरो मलाई पठाउनु हुनेको इच्छा मेरो पिताको इच्छा पूरा गर्नलाई म आएको हुँ उहाँले आफ्नो इच्छालाई पनि रित्याउनु भयो म मेरो इच्छामा होइन म त्यसलाई खन्याइदिन्छु म मेरो इच्छालाई खनाइदिन्छु म मेरो इच्छालाई खनाइदिन्छु म मेरो इच्छालाई यस्तो किसिमले खनाइदिन्छु कि यहाँ मेरो एउटै पनि इच्छा नहोस् ताकि मेरो मेरो हृदयमा परमेश्वरको इच्छा भरिएको होस् परमेश्वरको इच्छा भरिएको होस् अनि प्रभु येशूले आफैलाई त्यसरी रित्याउनु भयो प्रभु येशू ख्रीष्ट जब आउनुभयो उहाँले आफ्नो सम्मान आदरलाई पनि प्रभुले रित्याउनु भयो उहाँ त राजाहरूको राजा त्यस किसिमले उहाँलाई व्यवहार गरिन पर्ने तर जब उहाँको मृत्युको बारेमा मृत्युको समयलाई हामी सम्झन्छौँ मत्ती 26:67-68 मत्ती 26:67-68 तब तिनीहरूले उहाँको मुखमा थुकेर उहाँलाई मुक्का लगाए र कसै कसैले यसो भन्दै थप्पड लगाए हे ख्रीष्ट लौ अगमबानी भन् तँलाई हिर्काउने को हो 27:27-30 तब हाकिमका सिपाहीहरूले येशूलाई महलमा लगेर जम्मै पल्टनलाई उहाँको सामने भेला गराए तिनीहरूले उहाँको वस्त्र फुकालेर उहाँलाई लाल वस्त्र लगाइदिए तिनीहरूले काँडाको मुकुट गाँथेर उहाँको शिरमा लगाइदिए र उहाँको दाहिने हातमा निगालो दिए र उहाँको सामु घुँडा टेकेर उहाँलाई यसो भन्दै उहाँको उहाँलाई गिल्ला गरे हे यहुदेहरूको राजा प्रणाम 30 तब तिनीहरूले उहाँलाई थुके र त्यो निगालो लिएर उहाँको शिरमा हिर्काए प्रभु येशू परमेश्वरको पुत्र हुनुहुन्थ्यो र पनि ती निच भन्दा निच मानिसहरूबाट गिल्ला गरिनलाई प्रभुले आफ्नो सम्मानलाई आफ्नो इज्जतलाई पनि प्रभुले रित्याउनु भयो तपाईँ र मलाई कसैले थुइया भन्यो कि तपाईँ र मलाई कस्तो लाग्छ थुइया आज धेरै मानिसहरू झगडासँग थुइया गरेको कारणले गर्दाखेरि झगडा पर्छ कुटाकुट हुन्छ किन भन्दाखेरि यसले मलाई थुक्यो यसले मलाई थुक्यो किनकि प्रियहरू कसैले तपाईँ र मलाई थुकेको तपाईँ म चाहँदैन थुइया भनेको चाहिँ तेरो तँ त केही पनि होइनस् तँ खत्तम गिरेको खत्तम थुइया तेरो केही पनि छैन ती सिपाहीहरूले प्रभु येशूलाई थुके र पनि प्रभु येशूले मुखबाट एउटै आवाज निकाल्नु भएन किनकि प्रभु येशूले तपाईँ र मेरो खाती आफ्नो सम्मान इज्जतलाई पनि प्रभुले रित्याइसक्नुभएको थियो रित्याइसक्नुभएको थियो यदि आज उहाँले त्यो नरित्याउनु भएको भएदेखि आज प्रियहरू तपाईँ र मेरो उद्धारको काम हुन सक्ने थिएन आज प्रभु तपाईँ र मेरो लागि उहाँ अपमानित हेलित हुनलाई पनि उहाँले आफैलाई दिनुभयो प्रभु प्रभु यीशुले भन्नुहुन्छ मत्ती 26:53 मत्ती 26:53 मैले चाहे भनेदेखि मैले मेरो पितासँग मैले भने भनेदेखि मेरो पिताले 12 पल्टन प्रभुले पठाउन सक्नुहुन्छ त्यो पल्टन 12 पल्टन भनेको चाहिँ कसरी छ भनेदेखि एउटा पल्टनमा चाहिँ रोमी साम्राज्यको हिसाब अनुसार एउटा पल्टनमा 6,000 मान्छे हुन्थ्यो अरे 6,000 सिपाही भएपछि भएर चाहिँ त्यसलाई एउटा पल्टनको रूपमा मानिन्थ्यो है एउटा पल्टनको रूपमा मानिन्थ्यो 12 पल्टन भनेपछिबाट त्यहाँ झन्डै 72,000 सिपाहीहरू 72,000 सिपाही प्रभुले चाहनुभएको भएदेखि 72,000 सिपाहीहरूलाई प्रभुले ती मानिसहरूलाई ती प्रभुलाई थुक्ने मानिसहरू प्रभुलाई ती अपमान गर्ने मानिसहरूलाई सखाप पर्नलाई प्रभुले माग गर्न सक्नुहुन्थ्यो सखाप हुन सक्ने थियो आज प्रभु तपाईँले मेरो खाती चुप रहनुभयो
उहाँले आफ्नो त्यो अधिकार पनि प्रभुले चलाउनु भएन, अधिकार पनि चलाउनु भएन। मत्ती 24:36 लेखेको छ, अन्तको दिनको बारेमा प्रभु भन्नुहुन्छ, त्यो चाहिँ पितालाई मात्रै थाहा छ, स्वर्गदूतहरूलाई पनि थाहा छैन, अनि त्यो पुत्रलाई पनि थाहा छैन। कसरी हुन सक्छ पुत्रलाई थाहा छैन? प्रभुले आफूलाई होच्याउनु भएको थियो, अनि प्रभु भन्नुहुन्छ त्यो कुरो परमेश्वरले मलाई पनि दिनुभएको छैन भन्ने नै हो भनेदेखि त उहाँको स्थान अनुसार उहाँले त्यो कुरो जान्न सक्नुहुने कुरो हो। तर पनि उहाँले आफूलाई रित्याउनु भएको कारणले गर्दाखेरि उहाँले भन्नुहुन्छ त्यो कुरो मलाई पनि थाहा छैन। त्यो सर्वज्ञानमा पनि उहाँले आफूलाई रित्याउनु भयो। यो सबै कुरो चाहिँ प्रियो, तपाईँ र मैले ख्रिस्ट सहितको क्रिसमस मनाउनको लागि थियो। दोस्रो कुरो, फिलिपी 7:1 दोस्रो कुरो चाहिँ उहाँले कमाराको रूप धारण गर्नुभयो। प्रभु यीशु ख्रीष्टले कमाराको रूप धारण गर्नुभयो। अनि यहाँ हामी देख्छौँ कि कमारा भन्ने कुरो चाहिँ कसैको अधीनमा बसेर आफ्नो स्वतन्त्रता त्यो मानिसको लागि दिएर आफ्नो इच्छा पुरा गर्नु लागि, तर त्यो मान्छेको इच्छा पुरा गर्नलाई जिउने मान्छे चाहिँ कमारा हो। अनि प्रभु यीशु तपाईँ र मेरो खातिर कमारा बन्नुभयो। मत्ती 20:26-27 लेखेको छ, मत्ती 20:27 प्रभु यीशु भन्नुहुन्छ, मत्ती 28 जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैको छुटकाराको मूल स्वरूप आफ्नो प्राण दिन आयो। प्रभु यीशु यस संसारमा सेवा पाउनलाई होइन तर सेवा गर्नलाई, ताकि धेरैजनाको उद्धारको मोल तिर्नलाई, आफ्नो प्राण दिनलाई आउनुभएको थियो। कमारो भएर उहाँ आउनुभएको थियो। अनि कसरी प्रभु यीशु आउनुभन्दा 700 अगाडि नै उहाँको बारेमा लेखेको अगमबानीमा हामीहरू पढ्न पाउँछौँ, यसैया 53:12 यसकारण महानहरूसँगै उसलाई पनि एक भाग दिइनेछु र उसले लुटेको माल सामर्थ्यहरूसित बाँड्नेछ, किनभने उसले आफ्नो जीवन मृत्युमा खनायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूको निम्ति मध्यस्थता गर्यो। प्रभु यीशु ख्रीष्टको बारेमा लेखेको कुरो, अनि साँच्चै नै त्यो कुरो भयो कि प्रभु यीशु ख्रीष्ट एउटा कमारोको रूपमा आउनुभयो, अनि आफैलाई उहाँले मृत्युसम्म दिनुभयो, अनि धेरैको मृत्युको लागि उसले आफ्नो जीवनलाई पोखाउनु भयो। उहाँले आफ्नो जीवन पोखाउनु भयो, मृत्युमा पोखाउनु भयो, अनि उहाँ धेरैको अपराधीहरूको माझमा उहाँ गनिनुभयो। उहाँलाई झुन्ड्याउँदाखेरि दायाँ बायाँ चोरहरूलाई पनि झुन्ड्याइएको थियो, अनि प्रभु जब मर्नुभएको थियो उहाँ ती अपराधीहरूसँग एउटै भएर उहाँ झुन्ड्याइनु भएको थियो, उहाँ कमारा बन्नुभयो। तेस्रो कुरो, 7 हामी पाउँछौँ, उहाँ मनुष्य भएर जन्मनुभयो। प्रभु यीशु मनुष्य भएर जन्मनुभयो। 7:8 पनि यसरी लेखिएको छ, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। प्रभु यीशु जब जन्मनु भएको थियो उहाँले आफैलाई मानिस भएर आउनुभयो, अनि मानिस भएर उहाँले आफैलाई होच्याउनु भएको थियो, उहाँले आफूलाई उच्याउनु भएको थियो। हामीले हेऱ्यौँ भनेदेखि भजन सङ्ग्रह 8:4-5 भजन सङ्ग्रह 8:4-5 यसरी लेखिएको छ, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, मानिसको छोरा के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ, तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराइदिनु भएको छ। मानिस के हो, भजन लेख्ने मान्छे लेख्छ, त्यसलाई तपाईँले
स्वर्गीय प्राणीहरु भन्दा केही तल, अर्को भाषामा भन्ने कि स्वर्गीय दूतहरु भन्दा अझ तलको बनाउनु भयो। जब प्रभु यीशु ख्रीष्ट मानिस भएर जन्मनु भएको थियो, उहाँ स्वर्गीय दूतहरु भन्दा अझ तल भएर जन्मनु भएको थियो। मानिस भन्ने बित्तिकै हामीलाई कस्तो लाग्छ भने कि मानिस भन्ने बित्तिकै हाम्रो मनमा धर्मी मानिस आउँदैन, हाम्रो मनमा पाप पनि कुरो हुन्छ। मानिस सबैले पाप गरेका छन्, सबै पापी छन्। अनि जब प्रभु येशु मानिस भएर आउनुभयो, उहाँले आफैलाई पापीहरूसँग एक गराउनु भयो, पापीहरूसँग हो। उहाँमा पाप भन्ने कुरो थिएन, उहाँले पाप गर्नु भएन, तर पनि उहाँले पापी मानिसहरूसँग आफैलाई एक गराउनु भयो, ताकि उहाँ ती पापी मानिसहरूको पाप बोकेर क्रुसमा चढ्नु भयो। यसै कारण प्रियहरू, यो पालिको बडा दिन जस्तै हामीहरू क्रिसमस मनाउन लागेका छौँ, ख्रिस्ट बिनाको बडा दिन होइन, ख्रिस्ट बिनाको क्रिसमस होइन, ख्रिस्ट सहितको क्रिसमस मनाउनु भनेदेखि आज तपाईँ र मैले यो कुरो जान्न पर्छ कि प्रभु येशूले परमेश्वरसँग बराबरी हुने कुरोलाई पक्रिराख्ने धन जस्तो ठान्नु भएन, उहाँले त्यो कुरोलाई छोडिदिनु भयो। जुन कुरोलाई लुसिफरले पक्रन चाहेको थियो, त्यो कुरो त प्रभु यीशु ख्रीष्टसँग थियो, तर तपाईँ र मेरो खातिर उहाँले त्यो छोडिदिनु भयो। उहाँ रित्तिनु भयो, उहाँले आफ्नो महिमालाई स्वर्गमै छोडेर आउनुभयो, मानिसको रूप लिएर आउनुभयो। उहाँले आफ्नो धनीपनलाई स्वर्गमै छोडाउनु भयो, हामी जस्तै गरिब हुनुभयो। आफ्नो इच्छालाई होइन, पिताको इच्छा पुरा गर्नलाई उहाँ आउनुभयो। उहाँले आफ्नो सम्मान इज्जतलाई पनि छोडिदिनु भयो, उहाँले आफ्नो अधिकारलाई पनि, आफ्नो ज्ञानलाई पनि छोडिदिनु भयो, अनि उहाँ कमारा भएर आउनुभयो। उहाँ आफ्नो इच्छा होइन, पिताको इच्छा पुरा गर्नलाई उहाँ आउनुभयो। त्यति मात्र होइन, उहाँ स्वर्गीय दूतहरूभन्दा पनि अझ तल एउटा मानिस भएर उहाँ आउनुभयो। यसै कारण आज परमेश्वर पिताले उहाँलाई अति उच्च पार्नुभएको छ। 9:10-11 फिलिपी दुईको नौ दस एघार, यसकारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले यीशुको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति यीशु प्रभुलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। यो पालिको बडा दिन हाम्रो लागि अर्थपूर्ण बडा दिन भनेदेखि हामीको घुँडा येशुको नाउँमा टेकिन पर्छ, अनि हाम्रो मुखले येशु प्रभुलाई प्रभु भनेर स्वीकार गरेको हुन पर्छ, अनि मात्र हाम्रो बडा दिन, हाम्रो क्रिसमस चाहिँ ख्रिस्ट सहितको क्रिसमस हुन्छ। यहाँ लेखिएको छ प्रभु यीशु ख्रीष्टले हामीलाई गरिदिनु भएको यी कुराले गर्दा परमेश्वरले उहाँलाई उच्च पार्नुभयो। अनि यहाँ लेखिएको छ कि 10 पदमा कि स्वर्गमा, पृथ्वीमा र पृथ्वी मुनि भएका हरेक प्राणीले यीशुको नाउँमा घुँडा टेक्न पर्छ। जतिजना प्रभु यीशु ख्रीष्टमाथि विश्वास गर्नेहरू, स्वर्गीय सेनाहरू, स्वर्गीय सन्तगणहरू स्वर्गमा छन्, उनीहरूले पनि यीशुको अगाडि घुँडा टेक्छन् अनि भन्छन्, यीशु तपाईँ प्रभु हुनुहुन्छ। यस पृथ्वीमा वर्तमान समयमा पनि आज तपाईँ र मैले पनि घुँडा टेकेर हामी भन्न सक्छौँ ख्रिस्ट येशूलाई, ख्रिस्ट येशू तपाईँ प्रभु हुनुहुन्छ। त्यति मात्र होइन प्रियहरू, आज नरकुण्डमा पृथ्वी मुनि पातलमा गएका मानिसहरूले पनि यो कुरो भन्नुपर्छ कि घुँडा टेकेर भन्नुपर्छ कि येशू नै प्रभु हुनुहुन्छ। आमेन। आज ती मानिसहरू किन त्यो पातालमा पुगेका छन्, आज ती मानिसहरू किन नरकुण्डमा त्यो आगोमा पुगेका छन्, किनकि प्रियहरू उनीहरूले गरेको चोरी, झुटो बोलेको कारणले, चोरेको कारणले, यस्ता खालका सानातिर पापको कारणले होइन, उनीहरूले ख्रिस्ट येशूलाई प्रभु भनेर स्वीकार नगरेको कारणले आज उनीहरू त्यो ठाउँमा पुगेका छन्। तर त्यो ठाउँमा पुगे तापनि तिनीहरूले प्रभु येशूलाई प्रभु भनेर स्वीकार गर्न नै पर्छ, किनभने कि परमेश्वर पिताले येशू प्रभुलाई अति उच्च पार्नुभएको छ, अनि उहाँलाई त्यो नाउँ प्रदान गर्नुभएको छ जुन नाउँ हरेक नाउँभन्दा उच्च छ। आमेन। उच्च छ, अनि जुन नाउँमा परमेश्वर पिताको महिमाको निम्ति
उहाँलाई हरेक जिब्रोले प्रभु भनेर स्वीकार गर्न पर्छ। यसकारण यो वर्षको हामीहरूको क्रिसमस चाहिँ क्रिस सहितको क्रिसमस हुनु भनेदेखि हामीले क्रिसले गर्नुभएको कुरोहरू थाहा गरेर घुँडा क्रिसको नाउँमा टेकेर हाम्रो मुखले स्वीकार गर्नुपर्छ, यीशु तपाईँ नै प्रभु हुनुहुन्छ। आउनुहोस् हामीहरू आफ्नो ठाउँमा घुँडा टेक्नु, जसरी हामी घुँडा टेक्न सक्छौँ भनेदेखि घुँडा टेकौँ, हजुरहरूलाई कर होइन तर पनि टेक्न सक्छौँ भनेदेखि घुँडा टेक्नु, त भनेदेखि तपाईँले टेक्न पर्दैन तर पनि हामी यही भने छौँ प्रभु आज संसारका मानिसहरूले क्रिसमस मनाइराखेका छन् तर क्रिस तपाईँको ठाउँमा आज संसारका मानिसले अरू कुराहरूलाई राखेका छन्, क्रिसमस ट्रीलाई राखेका छन्, ओ क्रिसमसको फादर क्रिसमसलाई राखेका छन्, ओ भोज भतेरका कुराहरू, सपिङका कुराहरू, क्रिसमसका अरू कुराहरू गरिराखेका छन्। तर आज म तपाईँलाई यही भन्छु प्रभु, म यही भन्छु तपाईँलाई, तपाईँ प्रभुले मेरो निम्ति त्यो त्याग अपनाउनु भएको कारण आज तपाईँको अगाडि घुँडा टेकेर म यो भन्छु कि परमेश्वर पिताले तपाईँलाई अति उच्च पार्नुभएको छ, अनि तपाईँलाई म भन्छु तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ मेरो प्रभु हुनुहुन्छ। आउनुहोस् हामी मुख खोलेर प्रभुलाई भनौँ, यो कुरा स्वीकार गरौँ, प्रभुलाई भनौँ प्रभु मेरो जीवनमा ख्रिस बिनाको क्रिसमस होइन, ख्रिस सहितको क्रिसमस हुनको लागि आज म घुँडा टेकेर भन्छु तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ मेरो प्रभु हुनुहुन्छ। हालेलुया हालेलुया लामा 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 तिमी नै हौ प्रभु, मृत्युबाट पौडिन तिमी प्रभु मेरो घुँडा टेक्ने छ। हालेलुया मुख खोलेर भनौँ प्रियहरू, मुख खोलेर भनौँ प्रभुलाई भनौँ, ओ प्रभुलाई भनौँ तपाईँ मेरो लागि प्रभुलाई धन्यवाद दिनुहोस्, तपाईँ मेरो लागि रित्तिनु भयो, तपाईँले आफूलाई रित्त्याउनु भयो प्रभु, तपाईँले आफ्नो महिमा प्रभु तपाईँले छोड्नु भयो, तपाईँले प्रभु आफ्नो धनी अवस्था तपाईँले छोड्नु भयो, गरिब हुनुभयो प्रभु, प्रभुलाई भनौँ प्रभु तपाईँले मेरो आफ्नो प्रभु सम्मान इज्जतै छोडेर मेरो लागि तपाईँले थुकाइ सहनु भयो, कुटाइ सहनु भयो, ओ प्रभु तपाईँले मेरो लागि मानिस भएर आज्ञाकारी भएर क्रुसको मृत्युसम्म तपाईँ आज्ञाकारी हुनुभयो। हालेलुया हालेलुया रबा रबा रब तपाईँलाई भनौँ, यसै कारण प्रभु म मेरो घुँडा टेक्नेछु, म मेरो मुखले भनेछु तपाईँ मेरो प्रभु हुनुहुन्छ। हालेलुया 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 तिमी नै हौ प्रभु, मृत्युबाट पौरने मृत्युबाट पौर तिमी प्रभु, तिमी प्रभु मेरो घुँडा टेक्ने छ, मेरो घुँडा टेक्ने छ र जिब्रोले भन्ने छ, जिब्रोले भन्ने छ येशु ख्रीष्ट मेरो प्रभु, मेरो प्रभु तिमी नै हौ प्रभु, तिमी नै हौ प्रभु, हौ प्रभु मृत्युबाट पौर्ने तिमी प्रभु, मृत्युबाट पौर्ने तिमी प्रभु मेरो घुँडा टेक्ने छ, मेरो घुँडा र जिब्रोले भन्नेछ, र जिब्रोले भन्नेछ येशु ख्रीष्ट मेरो प्रभु। एकछिन हामी विचार गरौँ, जस्तै हामी यो गाउन लागेका छौँ तपाईँ र मेरो समझबाट होइन, यो शब्दहरू तपाईँ र मेरो हृदयबाट निस्केको होस्, त्यत्तिकै आवाज निस्केको होइन तर येशु प्रभुलाई भन्दै येशु प्रभुलाई सम्बोधन गरेर निस्केको होस्, मेरो घुँडा टेक्नेछ र जिब्रोले भन्नेछ येशु ख्रीष्ट मेरो प्रभु, आराधनाको रूपमा हामी फेरि भन्नेछौँ, समझबाट होइन हृदयबाट, यदि तपाईँको आफ्नो हात छातीमा राख्न चाहनुहुन्छ भने छातीमा राख्नुहोस् अनि प्रभुलाई भन्नुहोस् तिमी नै हौ प्रभु, मृत्युबाट पौर्ने मृत्युबाट पौर्ने तिमी प्रभु मेरो घुँडा टेक्नेछ,
मेरो घुडा टेक्ने र चिप्रोले भन्ने छ चिप्रोले भन्ने छ येशु क्रिस्ट मेरो प्रभु मेरो घुडा टेक्ने छ र हामीले सुनेको वचनलाई हामी मनन गरौँ साँच्चै नै उहाँ तपाईँ र मेरो प्रभु भन्ने नै योग्यको हुनुहुन्छ किन उहाँले तपाईँ र मेरो निम्ति ठुलो काम गर्नुभएको छ उहाँले आफूलाई रित्याउनु भएको छ खमाराको रूप दिनुभएको छ मनुष्य मानिस बन्नुभएको छ स्वर्गीय दूतहरू भन्दा अझ तल उहाँ बन्नुभएको छ प्रभुलाई भनौँ प्रभुको जन्मदिनको निम्ति हामी तयार हुँदैछौँ प्रभुलाई भनौँ धन्यवाद प्रभु तपाईँले मेरो लागि गर्नुभएको मुखले मात्र होइन हृदयबाट प्रभुलाई भनौँ धन्यवाद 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 सिधिरी अन्धर लमा खोर अन्धेक सिधिरी हालेलुया धन्यवाद भन्ने कुरो प्रियहरू चुप्प लागेर उनीहरू मुखबाट निस्कन पर्छ आवाजमा निस्कन पर्छ तपाईँहरू मैले भन्नपर्छ धन्यवाद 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 प्रभुलाई भन्नुहोस् धन्यवाद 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 सिधी ओ हामी तपाईँलाई प्रभु किनै दिन सक्छौँ र हाम्रो हृदयबाट निस्केको धन्यवादिता तपाईँले ग्रहण गर्नुहोस् प्रभु अनि हामी तपाईँलाई यही भन्छौँ प्रभु हाम्रो घुँडा टेकेर हाम्रो जिब्रोले हामी यही भन्छौँ तपाईँ हाम्रो प्रभु हुनुहुन्छ तपाईँ हाम्रो प्रभु हुनुहुन्छ तपाईँ हाम्रो प्रभु हुनुहुन्छ हालेलुया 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 धन्यवाद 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 यो पालीको क्रिसमस हामीलाई घुँडा टेकेर जिब्रोले तपाईँ नै प्रभु हुनुहुन्छ भन्ने कुरो घोषणा गर्दै उत्सव मनाउनलाई अनुग्रह गर्नुहोस् संसारका चडक भडकले हामीलाई बहकाएर नलगेको होस् हामी एउटा अर्थपूर्ण क्रिसमस मनाउन सकौँ ख्रिस सहितको क्रिसमस मनाउन सकौँ बिन्ती नि प्रार्थना येशु प्रभुको नाममा आमेन अब हामीहरू प्रभु भोजको सेवकाईमा जान्छौँ यस कारण चाहिँ जनाले पानीको बप्तिस्मा लिनुभएको छैन तपाईँहरू बिस्तारै उठेर जान सक्नुहुन्छ अरू हामीहरू मिलेर बस्नेछौँ अनि हामीहरू त्यो गीत गाउनेछौँ सुन चाँदी छैन धुप पनि होइन सम्पूर्ण जीवन लेऊ गोठ रूपी लिँदै धोएर आज प्रभुजी राज गरिदेऊ